Hey there everyone, welcome back to another video. Welcome back to our channel Gorkha Army Updates. Q&A part 2 थियो हाम्रो हिजो weekend Sunday अलिकति धेरै नै मनाइएछ, त्यही भएर भिडियो हाल्न चाहिँ अलिकति ढिलो भयो. I'm so sorry for that है. Apologies from my side. अनि यो पोस्टमा चाहिँ टन्नै I was shocked हैन हेर्दै 261 likes and 180 comments आएको रहेछ है. 180 comments अनि I just have to pick 10 तर मैले 14 comments चाहिँ पिक गरेँ हैन, किनभने त्यो कमेन्ट्सहरु चाहिँ जस राम्रो थियो के अलि जान्नु पर्ने कमेन्ट्सहरु थियो, त्यही भएर मैले त्यो चुज गरेँ. त्यही भएर अब चाहिँ हामी ढिला नगरिकन भिडियो लामो हुनेछ हैन, त्यही भएर ढिला नगरिकन छिटो हामीले चाहिँ यो Q&A सेक्सन चाहिँ सकाइहाल्नु पर्छ है त. सो लेट्स गो. ओके, अब फर्स्ट क्वेसन सोध्नु भएको छ सनरोज गुरुङले गोर्खाज आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ है. ह्यासट्याग लाउनु पर्ने हुन्छ हजुरले पनि हैन. त्यस्तै गरेर बीए को सिलेक्सनमा फर्स्टमा के हुन्छ सिरियल तरिकाले भनिदिनु न फाइनलसम्म भन्नुभएको छ है. लभ फ्रम पोखरा भन्नुभएको छ है. लभ यु टु ब्रो है. ब्रिटिस आर्मीको सिलेक्सन चाहिँ फर्स्टबाट लास्टसम्म चाहिँ मैले थोरै गरेर चाहिँ मेरो च्यानलमा भिडियोहरू पनि हालेको छु हैन. त्यस्तै गरेर अब सुरुमा चाहिँ रजिस्ट्रेसनै हुन्छ, त्यसपछि रिजनलमा चाहिँ अब हजुर इन्टरभ्यूसम्म पुग्नु भयो भने चाहिँ हजुर चाहिँ नेटमा नाम कुर्नुपर्ने हुन्छ. नेटमा नाम कुरेर हजुरको नेटमा नाम यदि आयो भने चाहिँ हजुर सेन्ट्रल सिलेक्सनको लागि अगाडि बढ्नु भयो, यदि आएन भने चाहिँ त्यहीँ अब हजुरको सिलेक्सन चाहिँ सकियो भन्नेको हुन्छ है त. त्यही भएर त्यसरी चाहिँ हुन्छ है. यो सर्टकटमा भनिदिएँ मैले, तर जसमा सेपरेट भिडियो पनि बनाउने छु, किनभने धेरैले मलाई चाहिँ सोधिराख्नु भएको छ क्या. अब हुन्छ नि त सिलेक्सनको बनाउनु भिडियो फाइनलसम्मको, सुरुको रजिस्ट्रेसनबाट फाइनलसम्मको भिडियो बनाउनु भन्नुभएको छ. म त्यो बनाउँछु, लामो हुन्छ तर बनाउँछु. म अलिकति टाइम वेट गर्नु, म पक्कै नै बनाउँछु त्यो भिडियो है. त्यस्तै गरेर अब नेक्स्ट टपतिर जाउँ हामी. नेक्स्ट क्वेसन रहेको छ हाम्रो रिड एन्ड लर्नबाट है. गोर्खाज आर्मी अपडेट्स ह्यासट्याग लाउनु भएको छ है. अनि त्यसै गरी क्वेसन छ क्यान वी पुट ट्याटु बिफोर जोइनिङ ब्रिटिस गोर्खा आर्मी एन्ड हाउ मच ट्याटु इफेक्ट आवर स्किन भन्नुभएको छ है. 5 लाइक्स पनि आएको रहेछ. धेरैलाई जान्नु मन लागेको चिज रहेछ जस्तो लाग्यो मलाई है. ट्याटु चाहिँ हामीले ब्रिटिस आर्मी जोइन हुनभन्दा अगाडि चाहिँ हामीले चाहिँ ट्याटु हान्नु पाइँदैन है. ट्याटु हान्ने बित्तिकै हजुर चाहिँ डिस्क्वालिफाइड हुनुहुन्छ कि हजुरले निकालिदिन्छ होइन. भनेको निकालिदिन्छ भन्दा पनि हजुर सिलेक्सनमा भाग लिनै पाउनुहुन्न होइन. ब्रिटिस आर्मीको कुरा गर्दा चाहिँ ट्याटु चाहिँ नट अलाउड है. अनि तर भइसकेपछि चाहिँ यु क्यान, भइसकेपछि चाहिँ मजाले ट्याटु हान्न पाइन्छ है. त्यसै गरेर नेक्स्ट अप छ हाम्रो क्वेसन गुरुङ प्रवेशबाट. थ्याङ्क यू सो मच फर द क्वेसन है. त्यस्तै गरेर गोर्खा आर्मी अपडेट्स लेख्नु भएको छ. इट्स फाइन होइन. त्यस्तै गरेर दाजु कति मन्थ्स ट्रेनिङ सेन्टर बस्दा ठिक होला भनिदिनु न, अनि अबको न्यू सिलेक्सनमा के चेन्ज हुन्छ भनिदिनु न, लस अफ लभ भन्नुभएको छ. यस्तो छ ट्रेनिङ चाहिँ हजुर जति छिटो बस्नुभयो त्यति राम्रो हजुरलाई नै होइन. किनभने ट्रेनिङ बस्नुभयो भने चाहिँ आफूले सेल्फ गरेको ट्रेनिङ बस्दाको छुट्टै हुन्छ कि. किनभने आफूले सेल्फ गर्दा चाहिँ अब एउटा पोइन्टमा गएर थाकिन्छ, त्यो बेलामा बसिन्छ होइन. तर ट्रेनिङ सेन्टरमा चाहिँ त्यस्तो हुँदैन नि त. हजुरले हजुरको लिमिटभन्दा बाहिरसम्म हजुरले चाहिँ दिनुपर्ने हुन्छ कि आफ्नो बेस्ट होइन. त्यही भएर जति छिटो बस्नुहुन्छ त्यति राम्रो हजुरको लागि होइन. इट्स यो चोइस. अब हजुर कतिको फिजिकली फिट छु जस्तो लाग्छ आफूलाई, त्यही अनुसार चाहिँ हजुरले आफ्नै म्यानेज गरेर अब आफ्नो के कसो छ होइन म्यानेज गरेर चाहिँ हजुर बस्न सक्नुहुन्छ. त्यस्तै गरेर अब न्यू सिलेक्सनमा के चेन्ज हुन्छ भन्दाखेरि चाहिँ कस्तो थियो भने हामीले पहिलाको पालि हामीले चाहिँ हेभिङ देखेनौँ होइन, हामीले सेटअप देखेनौँ होइन. हामीले चाहिँ जस्ट 800 मिटर रनिङ अनि रिपिटेड लिफ्ट एन्ड क्यारी तिनीहरू देख्यौँ. तिनीहरू भनेको चाहिँ हाम्रो गर्ल्सहरूलाई पनि लिने भन्ने कुरा थियो क्या त्यो बेलामा है. त्यही भएर चाहिँ त्यो अनुसार चाहिँ तिनीहरूले चाहिँ उस गरेको क्या, तिनीहरूले चाहिँ चेन्ज गरेको कि त्यही अनुसार होइन. तर अहिलेको अब चाहिँ गर्ल्सहरूलाई चाहिँ लिने नलिने भन्ने कुरा चाहिँ अब हाम्रो नेपालको गभर्मेन्टको हातमा छ होइन. अनि यदि अब नलिने रहेछ भने चाहिँ फेरि पनि सेम हुनसक्छ कि त माइट बी चेन्जेसहरू आउनसक्छ. चेन्ज हुने भन्ने थियो यो वर्ष, तर अब पेन्डेमिकले गर्दाखेरि यस्तै भयो होइन. तर नेक्स्ट इयर चाहिँ जहाँसम्म मलाई लाग्छ फिजिकलहरू चाहिँ पक्कै चेन्ज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ. अब नेक्स्ट टपमा जान्छु म है.
अलराइट नेक्स्ट क्वेसन छ दलाई लामाबाट है +2 र ब्याचलरको राम्रो ग्रेडिङको सर्टिफिकेटले राम्रो इम्प्रेसन हुन्छ कि नै हो जसको जति मार्क्स आए पनि इक्वाली ट्रिट हो यस्तो छ सिलेक्सन प्रोसेससम्म चाहिँ हजुरको यो सर्टिफिकेटले केही नै गर्दैन जस्ट एउटा इलिजिबिलिटी मात्रै देखाउँछ कि यसले एससी एसएलसी पास हुने बित्तिकै हजुर ब्रिटिस आर्मीको लागि रेडी हुनुभयो होइन तर ग्रेडिङ पनि छ त्यहाँ है मिनिमम 3टामा सी 2टामा डी अनि त्यस्तै गरेर सी चाहिँ 2टामा आउनै पर्ने भन्ने छ ब्रिटिस आर्मीको जस्तै अनि सी चाहिँ इङ्ग्लिसमा आउनै पर्ने भन्ने चाहिँ सिङ्गापुरको छ है त्यो चाहिँ हजुरको इलिजिबिलिटी भयो अब +2 र ब्याचलर्स भनेको हजुरको प्लस पोइन्ट्स हो क्या यो भनेको चाहिँ लास्टमा हेर्छ कि भनेको हजुरसँग कोही कम्पिटिटर छ भनेको हजुरकै एउटा हजुरसँगैको एउटा कम्पिटिटर छ त्यो मध्येमा कसलाई चुज गर्ने त भन्ने बेलामा हजुरको यस्तै यस्तै सानसानो कुराहरूले चाहिँ हजुरलाई अपलिफ्ट गर्न सक्छ कि त्यति हो है त्यस्तो त्यो +2 नै ब्याचलर्सै पास गरेकोलाई मात्र लिन्छ धेरै धेरै इम्प्रेसन हुन्छ भन्ने हुँदैन कि लास्टमा होइन लास्टमा यस्तो कुराहरूले चाहिँ हल्का अपलिफ्ट मात्र गर्न सक्छ है त्यति हो त्यस्तै गरेर अब नेक्स्ट अपमा जाउँ हामी नेक्स्ट अप रहेको छ रोहित रकबाट है गुर्खाज आर्मी अपडेट्स ह्यासट्यागमा आउनुभएको छ त्यस्तै गरेर नमस्ते दाइ मेरो क्वेसन चाहिँ फादर फ्रम नेपाल म्यारी विथ इन्डियन वुमन इन नेपाल है बाबा चाहिँ नेपालबाट अनि एउटा चाहिँ इन्डियन वुमनलाई चाहिँ बिहा गर्नुभएको नेपालबाटै है नेपालमै है अनि एन्ड ह्याभ अल नेपाली नागरिकता हिज सन क्यान अप्लाई फर ब्रिटिस आर्मी अर नट प्लिज एन्सर अफकोर्स यु क्यान अप्लाई यु आर अ नेपाली योर मम इज नेपाली योर फादर इज नेपाली होइन ढुक्क अप्लाई गर्न मिल्छ नि मजाले है चिन्तै छैन यसको लागि है रोहित रक यु क्यान रक है त अलराइट नेक्स्ट क्वेसनमा जाउँ हामी है रुपेश खत्री गुर्खाज आर्मी अपडेट्स लेख्नु भएको छ दाइ लट्स अफ लभ एन्ड सपोर्ट फ्रम काठमाडौँ भन्नुभएको छ थ्याङ्क यू सो मच ब्रो लभ यु टु ब्रो है ब्रिटिस गोर्खा बिजिपी ब्रिटिस गोर्खा आर्मी भन्नु खोज्नु होला ब्रिटिस गोर्खा आर्मी प्रिपरेसनको लागि कुन बुक लिँदा हामीलाई सहज हुन्छ र उक्त बुक कहाँ पाइन्छ भन्नुभएको छ है यस्तो छ बुक जुन लिँदा पनि हुन्छ त्यस्तै स्पेसिफिक बुक केही पनि छैन है तर एडिसन हेरेर लिनु कि है कति एडिसन हो होइन न्यू एडिसन के भर्खरै न्यू एडिसन लिनु क्या पुरानो नलिनु होइन न्यू एडिसन लिनु 2019 होइन अहिलेको एडिसन है अहिलेको एडिसन 2020 अहिलेको त निकाले छैन होला यो पेन्डेमिकले गर्दा पनि अब निकाल्दैन होला त्यस्तै गरेर अब यदि अलिक कुर्नुहुन्छ भने लाइक 2020को यदि 2020को निकालेछ भने 2020को लिँदा केही फरक पर्दैन किनभने योपालि केही पनि भएन त्यसो भएपछि अब नेक्स्ट इयरै हो होइन सेम लगभग सेम बुकै पब्लिस हुन्छ होइन त्यही भएर चाहिँ हजुरले जस्तो एडिसन हेरेर लियो हुन्छ जुन लिए पनि हुन्छ त्यस्तो स्पेसिफिक बुक केही पनि छैन है त्यस्तै गरेर नेक्स्ट अपमा जाउँ हामी नेक्स्ट अप रहेको छ समन थापाबाट गोर्खाज आर्मी अपडेट ह्यासट्याग लाउनु भएको छ त्यस गरेर ब्रो मेरो एज चाहिँ 2003-321 हो अब मैले कतिचोटिसम्म पाउँछु अब यस्तो छ एजको चाहिँ कति धेरैजनाले सोध्नुभएको छ होइन अब म चाहिँ अब सबैको समेट्न पनि नसक्ने होइन एजकोले मात्रै 15-20वटा क्वेसन हुन्छ म एजको चाहिँ कस्तो भनिदिन्छु भने हजुरलाई एज आफैले निकाल्न पनि सक्नुहुन्छ कि हजुरलाई चाहिँ आफ्नो इङ्ग्लिस डेट थाहा हुनु पऱ्यो होइन इङ्ग्लिस डेट कहिले जन्मिनु हो इङ्ग्लिस डेट थाहा हुनु पऱ्यो इङ्ग्लिस डेट चाहिँ अब हजुरको नागरिकतामा पनि हुन्छ त्यहीँ हेर्न सक्नुहुन्छ यदि हजुरसँग हजुरलाई चाहिँ अब गाह्रो पऱ्यो इङ्ग्लिस डेट हेर्न पनि होइन नागरिकतामा हुन्छ होइन नागरिकतामा हजुरले हेर्न सक्नुहुन्छ इङ्ग्लिस डेट त्यसै गरेर कसरी क्यालकुलेट गर्ने भने चाहिँ जस्तै अब यो पालिको चाहिँ कति छ 2021को सिलेक्सन 2021को इन्टेक हो है 2021को इन्टेक हो नि त त्यही भएर हजुर चाहिँ के गर्नु पऱ्यो भने चाहिँ 1 जनवरी 1 हुनुपर्छ है जनवरी 1 भनेको 1 जनवरी 1 भनेको जनवरी भनेको 1 फेरि 1 गते जनवरीको 1 गते त्यस्तै गरेर 2021 सँग चाहिँ हजुरले आफ्नो यो डेट अफ बर्थ चाहिँ माइनस गरिदिने हो क्या है त त्यति गरिदिने त्यति गरिदिएपछि हजुरको उमेर आउँछ है उमेर आइसकेपछि चाहिँ हजुरले चाहिँ त्यहीँबाट चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ हजुर कति वर्ष कति दिन र कति महिनाको हुनुभयो भनेर होइन त्यहीँबाट हजुरले चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन त्यही पनि म चाहिँ समन थापा ब्रोको चाहिँ म भनिदिन्छु होइन अरूले चाहिँ मैले जसरी भने त्यसरी नै गर्नु होला है यस्तै कि जस्तै जनवरी 1 2021 अहिलेको लागि 21को लागि इन्टेकको लागि यदि 22 इन्टेकको लागि होइन जनवरी 1 2022 है यो त 21 इन्टेक हो नि त 2020 हो अहिले 2020 छ तर इन्टेक चाहिँ 2021 हो नि त त्यही भएर जनवरी 1 भनेको 1/1/2021 त्यस्तै गरेर 2022 इन्टेक हो भने चाहिँ 1/1/2022 त्यसरी चाहिँ हजुरले अनि आफ्नो यो डेट अफ बर्थ इङ्ग्लिस डेट अफ बर्थ चाहिँ हजुरले माइनस गरेर चाहिँ हजुरले मजाले गर्न सक्नुहुन्छ होइन त्यसै गरेर अब ब्रोले सोधिहाल्नु भएछ ब्रोको चाहिँ म भनिदिन्छु हजुरले चाहिँ मैले जसरी भने
त्यही अनुसार गर्नु है त। ओके, सम थापा ब्रोको चाहिँ एज चाहिँ 2003 321ले चाहिँ कति भयो चाहिँ 17 इयर्स 9 मन्थ्स र 11 डेजको हुनुभयो हजुर चाहिँ है। हजुरसँग टन्नै छ अझै 18 होइन 9 मन्थ्स भनेपछि चाहिँ यो पालि भयो। अब नेक्स्ट इयर 18 19 20 होइन मजाले 3 चोटि है। नेक्स्ट क्वेसन रहेको छ विपिन श्रेष्ठबाट है, गोर्खास आर्मी अपडेट्स लेख्नु भएको छ। भेरी कङ्ग्रेचुलेसन्स दाइ, होप टु सी 100K सब्सक्राइबर्स लेख्नु भएको छ। थ्याङ्क यू सो मच है। यो चाहिँ गाह्रै लास्टै गाह्रो छ होइन, त्यही पनि लेट्स होप फर द बेस्ट, लट्स अफ लभ यु टु ब्रो। त्यस्तै गरेर दाइ सेन्ट्रल सेक्सनमा कस्तो टाइपको एजुकेसन कति दिनभित्र बस्नुपर्ने के स्टप्सहरू लग्दा राम्रो हुने त्यो भनिदिनु न भन्नुभएको छ। सेन्ट्रल सेक्सनमा चाहिँ हजुरको एजुकेसन भनेको पहिलाको जस्तै छ है, पोहोरको जस्तै हुन्छ भनेको छ है एजुकेसनहरू। अनि एजुकेसनको भिडियो चाहिँ मैले सेपरेट बनाउनु भएको छैन, आइएम सो सरी फर द्याट होइन। म छिट्टै बनाउँछु है, अब बिस्तारै बनाइहाल्छु है, लाइक 1-2 विक्समा। त्यस्तै गरेर कति दिनभित्र बस्नुपर्ने भन्नुभएको छ। अब यस्तो छ, हजुर जति दिनसम्म चाहिँ सेन्ट्रल सेक्सनमा बाँच्नु भयो अब त्यही अनुसार हो क्या। हजुर अब केही कुरामा दुर्भाग्यवश चाहिँ हजुर फ्याँकिनु भयो भने अब हजुरको भित्र बस्ने चाहिँ त्यस्तै हो है, अब मिल्दैन बस्न है। तर हजुरले सिलेक्ट हुनुभयो भने अब क्याम्पमै हो A to Z है, क्याम्पबाट सिधै युके कति दिनभित्र बस्नुपर्छ अनि छैन। अब फ्यामिली त्यहीँ भेट्न आउने हो, यो पालि त झन् अब आउन्न भन्ने कुरा छ होइन। त्यही भएर क्याम्पभित्रको भित्रै हो, अनि त्यहाँ सिधै युके है। अनि अर्को वर्ष बल्ल आफ्नो घरमा टेक्न पाइन्छ है। त्यस्तै गरेर के स्टप्सहरू लग्दा राम्रो हुन्छ त्यो भनिदिनु भन्नुहुन्छ। मेरो चाहिँ थिङ्स टु क्यारी इन सेन्ट्रल सेक्सन भन्ने एउटा भिडियो छ, त्यहाँ गएर च्यानलमा गएर हजुरले हेर्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर अब हजुर अनि हजुरलाई हेर्न मन थियो हजुरको नेम के हो, कुन रेजिमेन्टमा हुनुहुन्छ हजुर, र हजुर पनि भिडियोमा देखिनु भयो हजुरको आर्मी लाइफ मोटिभेसन भिडियो हेर्न पाए हामी धेरै इन्सपायर हुन्थ्यौँ। आशा छ हजुरले मेरो एन्सर दिनुहुनेछ भने। यो कुराहरू सबै बिस्तारै हुन्छ है, इट विल टेक सम टाइम होइन। म छिटै नै हुन्छ नि, बिस्तारै ग्रेजुअली चाहिँ म यो कुराहरू गर्दै जान्छु, यसको लागि चिन्ता नगर्नु होला। एन्ड थ्याङ्क यू सो मच फर द क्वेसन विपिन ब्रो है। त्यस्तै गरेर हामी नेक्स्ट अपमा जाउँ है। नेक्स्ट अप चाहिँ सुनिल गुरुङको छ है। सुनिल गुरुङले चाहिँ गोर्खास आर्मी अपडेट्स लेख्नु भएको छ, क्वेसन्स लेख्नु भएको छ। लेग एन्ड ह्यान्ड बेन्च लभ यु दाई लेख्नु भएको छ, लभ यु टु ब्रो। लेग एन्ड ह्यान्ड बेन्च यस्तो छ है, ह्यान्ड बेन्च त्यस्तो फरक पर्दैन। ह्यान्ड बेन्चमा चाहिँ हजुरको यदि निलो देखिन्छ भने चाहिँ गाह्रो पर्न सक्छ। निलो हजुरको यदि यो अति धेरै भेन्स देखिन्छ तर भेन्स चाहिँ नर्मल भेन्स हो क्या हजुरको, त्यो भन्छ त्यो केही फरक पर्दैन है। भेन्स सबैको हुन्छ, पातलो मान्छेको झन् धेरै हुन्छ, बलियो मान्छेको पनि हुन्छ है। अनि लेग बेन्च भनेको चाहिँ कस्तो हुन्छ भने हजुरको लेग बेन्च हाम्रो मेन लेग बेन्च चाहिँ कुन बेलामा ह्याम्पर गर्छ भने चाहिँ हजुरको जुन चाहिँ नी छ नि, नीको जुन पछाडिको भाग हुन्छ नि, पछाडिको भागमा चाहिँ निलो कलरको चाहिँ भेन्सहरू देखिन्छ क्या, निलो भेन्सहरू देखिन्छ कि ब्लू कलरको होइन। हो त्यो भेन्स चाहिँ हजुरले डग वाक गर्ने बेलामा चाहिँ अलिकति भिजुअल हुन्छ कि त्यो बेलामा चाहिँ मैले लगभग 1-2टा केस देखेको छु फ्याँकेको रिजनल सिलेक्सनमा होइन। अनि यदि हजुरको भेन्स चाहिँ निलो छैन, मोटो छ तर हुन्छ नि सो निलो त्यस्तो केही पनि देखिँदैन भने चाहिँ नो निड टु वरी, भेन्स सबैको हुन्छ होइन। भेन्सले चाहिँ त्यति टेन्सन मान्नु पर्दैन है। तर यदि निलो छ भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ है। त्यसै गरी नेक्स्ट अपमा जाउँ हामी। नेक्स्ट अप चाहिँ सचिन छेत्रीको छ है, गोर्खास आर्मी अपडेट्स लेख्नु भएको छ। दाइ तपाईँको हेल्प चाहियो भन्नुभएको छ, एनी टाइम ब्रो है। त्यस्तै गरेर मेरो ड्याडले 2 चोटि म्यारिज गरेको हो अनि हामीसँग बोलचाल छैन। ओ माइ गॉड। अनि मसँग मेरो नागरिकता छ तर फर्म भर्ने बेलामा ड्याडको र ममको नागरिकता पनि चाहिन्छ भनेको छ र मलाई मेरो ड्याडले उसको नागरिकता दिँदैन, म के गरौँ प्लिज हेल्प एन्ड लभ यु दाइ। यस्तो छ है, सो सरी टु हियर दिस पहिला त है। त्यस्तै गरेर यस्तो भयो तिमीले चाहिँ मम्मीको र आफ्नो नागरिकता लिएर जाँदा हुन्छ अनि यु क्यान एक्सप्लेन देम के होइन। यसरी नै जसरी चाहिँ मलाई भनेको छौ तिमीले चाहिँ मलाई जसरी चाहिँ मलाई भनेछौ नि यहाँ कमेन्ट बक्समा त्यसरी नै उहाँहरूलाई पनि भन्यो भने चाहिँ दे क्यान टेक इट के हुन्छ नि। यदि अब सरी टु से होइन, यदि डिभोर्स चाहिँ अब भएको हुन नि सक्छ नहुन सक्छ। यदि डिभोर्स भएको छ भने चाहिँ डिभोर्स पेपर्सको चाहिँ फोटोकपी त्यो लान पनि मिल्छ है, एउटा अप्सन हो त्यो चाहिँ है। तर यदि छैन अझै पनि भनौँ न बोलचाल नभए पनि अझै पनि अब ल अनुसार चाहिँ सँगै हुनुहुन्छ भने चाहिँ मम्मीको नागरिकता लिएर गएर चाहिँ मेरो यस्तो हो, यस्तो छ, यस्तो भन्नु भन्यो अनि उहाँहरूले चाहिँ हजुरलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँहरूले हजुरलाई चाहिँ डिल गर्नुहुन्छ होइन। यस्तो कुराहरू चाहिँ उहाँहरूलाई गएर भन्यो भने चाहिँ उहाँहरूले
कि त तिमीलाई चाहिँ फर्म भर्न दिनुहुन्छ कि त एउटा केही रिजनल सिलेक्सनमा आउने बेलामा चाहिँ यो लिएर आऊ भनेर भन्नुहुन्छ, त्यही लिएर जाँदा हुन्छ है। त्यसको लागि टेन्सन मान्नु पर्दैन है। अनि लभ यु दाइ भनेको छ, लभ यु टु ब्रो, लभ यु सो मच है। त्यस्तै गरेर नेक्स्ट अपमा जाउँ हामी है। नेक्स्ट अप चाहिँ सन्दीप गुरुङको छ, गोर्खाज आर्मी अपडेट ह्यासट्याग लाउनु भएको छ। दादा मैले हजुरलाई पहिल्यै पनि कमेन्टमा सोधेको थिएँ र हजुरले रिप्लाई पनि दिनुभएको थियो। पहिल्यै टिबिएल फ्र्याक्चर भएकोले ट्राई गर्न पाउँछ कि नै भनेर पुरै क्लियरली भनिदिनुहोस्। पहिल्यै खुट्टा भाँचिएकोले ट्राई गर्न मिल्छ कि मिल्दैन? नमिल्ने भयो लाउरे बन्ने सपना छोडिदिनु पर्यो, जसरी भए पनि यसको एन्सर भनिदिनु। लस अफ लभ फ्रम बर्दिया, लभ यु टु ब्रो है। यस्तो छ, टिबिएल भनेको चाहिँ हजुरको मेन बोन भयो खुट्टाको है, ठुलो बोन है, फिबुलाको साइडको होइन। अब त्यो फ्र्याक्चर चाहिँ हजुरको अब कति भयो भएको होइन। अब त्यो फ्र्याक्चर हेर्नुको लागि चाहिँ हजुरले एक्सरे गर्नुपर्ने हुन्छ है त। किनभने हजुरले चाहिँ अब गएर हजुरले एक्सरे गर्नुभयो भने चाहिँ एउटा डक्टरसँग कन्सल्ट गरेर हजुरले एक्सरे गर्नुभयो भने चाहिँ है के हुन्छ भने चाहिँ हजुरको बोन कहाँसम्म कतिसम्मको उस भयो त, कतिसम्मको स्ट्रङ भयो त अहिलेसम्म होइन, कतिको स्ट्रेट छ होइन, सबै कुरा देखाउँछ नि त एक्सरेले। सो हजुर चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, एक्सरे गर्नुपर्ने हुन्छ पहिला है। एक्सरे गर्नुपर्ने हुन्छ अनि डक्टरलाई देखाएर चाहिँ दे क्यान कन्सल्ट यु होइन। यदि हजुरको टिबिएल फ्र्याक्चरलाई चाहिँ अझै पनि टाइम चाहिन्छ होइन, हेभी रनिङहरू नगर्नु भनेर उहाँहरूले भन्नुहुन्छ भने यु सुड नट रिस्क द्याट है। किनभने लेग इज अ इम्पोर्टेन्ट पार्ट नि त होइन, त्यही भएर रिस्क लिन चाहिँ हुँदैन यस्तो कुरामा। तर यदि हजुरको टिबिएल फ्र्याक्चर ठिक भयो, बोन राम्रो छ, बलियो छ भने चाहिँ वाइ नट, स्योर होइन। किन लाउरे सपना त्याग्नु पऱ्यो र, मजाले गर्ने नि त है। त्यही भएर एकचोटि कन्सल्ट डक्टर है। टिबिएल फ्र्याक्चर भएको अब यस्तो छ कि हजुरले के खानुभयो त्यो अनुसार हिल हुने हो क्या त्यो कुरा होइन। अनि कसरी हिल भएछ त अब मलाई थाहा हुँदैन होइन। त्यही भएर हजुरले चाहिँ एकचोटि गएर एक्सरे गरिदिनु भयो भने चाहिँ हजुरलाई पनि एकदम ढुक्क हुन्छ होइन। अनि एक्सरेमा के भन्यो त्यहाँ चाहिँ आएर चाहिँ मलाई जस एकचोटि कन्सल्ट गर्न सक्नुहुन्छ होइन। अनि वी क्यान डिस्कस अन द्याट टपिक टु है। त्यस्तै गरेर अब नेक्स्ट अपमा जान्छु म। नेक्स्ट अपको क्वेसन के छ भने चाहिँ सञ्जीव थाङ्मीबाट छ है। सञ्जीव थाङ्मीले चाहिँ गोर्खा आर्मी अपडेट्स लेख्नु भएको छ। फर्स्ट नम्बरमा चाहिँ एससी स्टुडेन्ट्सहरूले ब्रिटिस आर्मीमा भिड्न भन्नु खोज्नुभएकोले भिड्न पाउँछ यदि उमेर पुगेको छ भने भन्नुभएको छ। पाउँछ, एससी नै हो मेन इलिजिबिलिटी भनेकै एससी नै हो होइन। एससी पास गर्नेको हुनुपर्छ। ब्रिटिस आर्मीको लागि चाहिँ हजुरले मिनिमम सी इङ्ग्लिस र म्याथमा ल्याउनुपर्छ है। त्यस्तै गरेर 3टा सी र 2टा डी त्यो हुनुपर्ने हुन्छ है। त्योभन्दा माथि भएर झन् राम्रो होइन, तर त्यतिसम्म चाहिँ हुनु पऱ्यो भनेको है। त्यस्तै गरेर ट्रेनिङ सेन्टर जोइन गर्दा राम्रो होला कि जोइन नगर्दा इट्स अप टु यु है। मैले अब जोइन गर्नु नि भन्छु, नगर्नु नि अब आफ्नो कुरा हो त्यो है। अब यदि आफूलाई चाहिँ आफू फिजिकल्ली विक छु, एजुकेसनमा अलिकति विक छु भन्ने जस्तो लाग्छ भने चाहिँ यु क्यान जोइन द ट्रेनिङ सेन्टर। यदि होइन मैले सक्छु, घरमै बुक ल्याएर पढ्न सक्छु, मैले आफै ट्रेनिङ गरेर पनि मैले राम्रै गर्न सक्छु भने चाहिँ होइन यु क्यान सेभ सम मनी। अनि जोइन नगरे पनि ठिकै छ है। अब इट्स अप टु यु होइन, त्यो त हजुरको चोइस हो। त्यस्तै गरेर हाउ टु रिमुभ स्क्रच, एनी आइडिया यु हेभ भने स्क्रच मात्र हो भने त मलमहरू पाउँछ होइन। मेडिकलमा गएर मलमहरू माग्न सक्नुहुन्छ होइन। स्क्रचहरू मात्र हो भने चाहिँ हजुरले स्क्रच चाहिँ मलमले पनि धेरै हदसम्म हिल गर्छ है। नेक्स्ट अपमा जाउँ हामी है। नेक्स्ट अप क्वेसन रहेको छ सुनिल ओलीबाट। सुनिल ओलीले चाहिँ गोर्खाज आर्मी अपडेट्स लेख्नु भएको छ। दाइ इफ एनी वान हेज कलर भिजन, हिज लाइफ इज नट फर आर्मी, इज देयर एनी सोल्युसन टु आइडिया टु पास इट, प्लिज से समथिङ अबाउट लभ यु ब्रो, लभ यु टु ब्रो। यस्तो छ है, कलर भिजन चाहिँ स्ट्रिक्ट छ क्या अति नै होइन, सोल्युसनै छैन यसको होइन, आइडिया केही पनि छैन। यदि कलर भिजन छ भने ट्राई नगर्दा पनि हुन्छ, यु विल वेस्ट युर टाइम होइन। अनि थुप्रै अप्सन्स छ क्या लाइफमा, नट ओन्ली आर्मी होइन, टन्नै अप्सन्स छ होइन। तर कलर भिजन चाहिँ एकदम गाह्रो हुन्छ होइन, त्यो भनेको लाइक इम्पोसिबलै हो होइन। त्यही भएर जस हजुरको टाइम वेस्ट गर्नुभन्दा पनि यु क्यान मुभ अन अरू कुरा लाइक बिजनेस होइन, लाइक गुड स्टडिज, यदि स्टडी राम्रो छ भने होइन त्यतातिर जाँदा हुन्छ होइन। अनि आर्मी इज नट एभ्रिथिङ होइन, लाइफमा जे पनि गर्नुपर्छ, छोरा मान्छे हो होइन, जे नि गर्नुपर्छ नि त। यु क्यान डु 100 मोर थिङ्स के आर्मी भन्दा नि। सो डोन्ट वरी है, कलर भिजन छ भने चाहिँ नदेखाऊ, म त्यही भन्छु होइन। यु क्यान चुज अ गुड पाथ अनि त्यसमै जाँदा पनि एकदम राम्रो हुन्छ है। त्यसै गरी नेक्स्ट अपमा जाउँ हामी। नेक्स्ट अप छ दिप्सन साक्यबाट है। गोर्खाज आर्मी अपडेट्स भन्नुभएको छ। काठमाडौँ भक्तपुर ललितपुरको पिपुललाई किन ब्रिटिस आर्मीमा ट्राई गर्न मिल्दैन, एन्सर प्लिज भन्नुभएको छ। किन नमिल्ने, मिलिहाल्छ नि। काठमाडौँ भक्तपुर ललितपुरको झन् छुट्टै डेटहरू हुन्छ, छुट्टै दिनहरू हुन्छ, तोक्दैकै दिनहरू हुन्छ त। के अरे काठमाडौँ भक्तपुर ललितपुरको
सिलेक्सनलाई किन नहुने मजाले मिल्छ नि नेपाली हुन पऱ्यो ब्रिटिस आर्मी जताको पनि लिन्छ त्यस्तो ट्राई गर्नु नमिल्ने काहीँको पनि छैन है त्यस्तै गरेर म अझ इक्जाम्पल पनि देखाइदिन्छु हजुरलाई इक्जाम्पल रहेको छ रिक्रुट इन्टेक यो चाहिँ कल फर रजिस्ट्रेसन कल फर लिस्ट हो 2019 को होइन 2020 इन्टेकको लागि होइन 2019 भनेको पोहोरको होइन त्यस्तै गरेर यहीँ छ 4 जुलाई 19 मा चाहिँ काठमाडौँको सबैजना ललितपुरको सबैजना त्यस्तै गरेर भक्तपुरको सबैजना भनेर बोलाउनु भएकै छ रजिस्ट्रेसनमै है अब कसले त्यस्तो र्युमर्सहरू फैलायो त्यो चाहिँ रङ हो होइन काठमाडौँ ललितपुर भक्तपुर भनेको ओभरअल नेपालको सबैजनाले चाहिँ ब्रिटिस आर्मी देखाउन सक्नुहुन्छ है त्यही भएर इट्स जस्ट अ र्युमर होइन मजाले देखाउन सक्नुहुन्छ त्यस्तो रेस्ट्रिक्सन्सहरू भनेको केही पनि छैन है त लास्ट क्वेसन आजको यही थियो है आजको भिडियो यति नै थियो गाइज कमेन्ट्सहरू टन्नै थियो अब कमेन्ट्सहरू कुनैको मैले लिएँ कुनैको लिएन होइन त्यसमा चाहिँ सानो मन नगर्नु होला यस्तै छ अब भिडियो पनि लामो हुन्छ मैले आज 14वटा क्वेसन्स लिइसकेँ लाइक त्यही भएर अब नेक्स्ट अब फेरि अर्को फ्राइडे फेरि पनि म क्युएनए गर्नु चाहिँ फेरि हजुरको आफ्नो क्वेसन हाल्नु होला त्यही अनुसार फेरि म पनि एन्सर दिने ट्राई गर्छु होइन सो आजको भिडियो यति नै थियो होप भिडियो चाहिँ मन पऱ्यो होला सबैजनालाई होइन नेक्स्ट सन्डे फेरि पनि क्युएनए लिएर आउनेछु म त्यति बेलासम्मको लागि राम्रोसँग बस्नु होला राम्रोसँग ट्रेनिङ गर्नु होला है अनि किप योर सेल्फ मोटिभेटेड मोटिभेसन भिडियोहरू हेर्नु होला अनि म यस्तै भिडियो लिएर आउने छु टिल देन गुड बाई टेक केयर एन्ड ह्याभ अ नाइस डे